को मान्छेले विभिन्न विकासलाई विभिन्न तरिकाले अर्थाएको हुन्छ। जस्तो मैले जस्तो यो रिसर्च गर्नु पर्यो भने के सोचेर रिसर्च गर्छु भने जस्तो म यसपालिको स्थानीय निकायको चुनावमा उठ्दैछु, म यहाँको मेयरमा उठ्दैछु र मैले गएर व्यक्तिहरुको जस्तो व्यक्तिहरुले मबाट के चाहन्छन् त, व्यक्तिहरुले कस्तो किसिमको विकास चाहन्छ त्यो विकासको बारेमा यदि मैले हैन जस्तो कसैलाई खानेपानीको समस्या हुन्छ, कसैलाई बाटोको समस्या हुन्छ, कसैले के भन्छ भने हैन अलिकति यो शिक्षाको क्षेत्रमा पनि यो स्थानीय करिकुलम पनि हालोस् भन्ने कुराहरु हुन्छ के उनीहरुको हैन। त्यो कुरालाई चाहिँ इन्क्लुड गर्छु। जस्तो 100 वटा घरधुरीमा गएर अनुसन्धान गर्छु। अनुसन्धान गरिसकेपछि त्यहाँबाट अन्तिममा निष्कर्ष निक्लिन्छ किन भाइ यसरी मेयरमा उठ्ने भनेर हेरेको अनि त्यहाँ गएर रिसर्च गरिसकेपछि चाहिँ वास्तवमा लोकल मान्छेले बुझेको विकास चाहिँ यो हो भनेर म लेख्छु हैन। अनि राज्य जुन हुन्छ नि स्टेटको कुरा गर्छु, राज्यले चाहिँ विकासलाई कसरी बुझेको छ हैन। राज्यले के गर्दैछ अहिले, राज्यले धम्माधम त्यो के अरे डोजर लगाएर पहाड खन्ने काम गर्दैछ। राज्यले त विकासलाई त्यसरी बुझेको छ नि त, पहाड खन्यो भने मात्रै विकास हुन्छ, ठुलठुलो चौडा बाटो बनायो भने विकास हुन्छ भन्ने कुरा। तर त्यहाँ के जोडिन्छ भने ठुलठुला चौडा बाटो कसको लागि बनाउने, वास्तविक जनताको लागि चौडा बाटो बन्नेको छ कि निश्चित तबकाको लागि चौडा बाटो बन्नेको छ। त्यो चौडा बाटोमा के चल्छ, कार चल्दो होला हैन। तिम्रो कतिपयको इन्टरभ्यू हेर्यौ भने जस्तो काठमाडौँमा बस्ने कतिपय अरबपतिले के भन्छन् भने काठमाडौँमा चौडा बाटो हुनु पर्यो, अझै चौडा बाटो देशभरिमा चौडा बाटो हुनु पर्यो भन्छ। त्यो त उनीहरुको स्वार्थको लागि हो नि त, उनीहरुको कार सजिलैसँग जान सकोस् भनेर। काठमाडौँको समस्या के छ, ट्राफिक जाम छ, उनीहरुको कार सजिलैसँग जान सक्दैन। जो मान्छेसँग कार छैन, जो मान्छे हिँड्छ उसको लागि त चौडा बाटो नभए पनि हुन्छ नि। त्यस्ता इन्ट्रेस्ट ग्रुप हुन्छन् क्या, स्वार्थ समूहहरू त्यसमा जोडिन्छन्। अब त्यो विकास भनेको चाहिँ विभिन्न तबकाले विभिन्न तरिकाले बुझ्छ। अब कसैको लागि विकास भनेको हामीले मूलतः नेपालको सन्दर्भमा कुरा गर्दाखेरि विकास भनेको चाहिँ पुँजीवादसँग जोडिन्छ प्रत्यक्ष रूपमा हैन। अब जस्तो कस्तो हुन्छ भने कुनै पनि क्षेत्र कुनै पनि समुदायसँग सम्बन्धित नमस्ते हैन, कुनै पनि क्षेत्र कुनै पनि समुदायसँग सम्बन्धित एउटा वृद्धिको कुरा छ हैन। त्यसलाई जस्तो नेपालको सन्दर्भ र जस्तो हामीले कहिलेकाहीँ दुईटा टपिकलाई एकैचोटि जोड्छौँ। एउटा भनेको विकास, अर्को भनेको समृद्धि अथवा प्रगति हैन। नेपालमा चाहिँ के छ भने त्यो प्रगति र समृद्धि भन्दा पनि विकास बढी चलेको छ क्या हैन। अब प्रगति भनेको चाहिँ के हुन्छ भने संसारका हरेक समाजका विशेषताहरू फरक हुन्छन्, तिनै विशेषतामा टेकेर माथि अगाडि बढ्ने हो भने त्यो प्रगति हो, समृद्धि हो। तर विकास भनेको चाहिँ पश्चिमी देशहरू खास गरिकन अमेरिका र युरोपले जे चिजलाई चाहिँ विकासको रूपमा बुझेका छन् त्यो चिजलाई टपक्क टिप्ने, के टिप्ने, पुँजीवाद टिप्ने हो कि समाजवाद टिप्ने हो कि त्यो भनेको चाहिँ विकास हो भन्ने कुरा चाहिँ अहिले नेपालमा चाहिँ एकदमै बहसको विषय चाहिँ छ क्या। कतिपय यो बौद्धिक वर्गहरूले चाहिँ त्यसरी चलाउँदै गरेका छन्। वास्तवमा हामीले प्रगति गर्ने हो कि विकास गर्ने हो भन्ने कुरा छ। जस्तो विकास गर्ने भन्ने कुरा गर्छौँ भने त नेपालमा भएको स्थानीय मौलिकता हैन 123 वटा जातिको पनि कुरा गर्छौँ, 123 वटा 125 जुन 131 वटा अहिले होला त्यो मलाई त डाटा थाहा भएन, त्यो कुरा गर्छौँ हैन। अनि त्यो मौलिकता सबै भत्काउँछौँ र त्यसको सट्टामा एउटा पुँजीवाद लागू गर्छौँ। त्यो कुरा चाहेको हो कि नेपालमा भएका सम्पूर्ण विविधतालाई नै प्रश्रय दिने गरी त्यही विविधतालाई नै हुन्छ नि त्यो एउटा त्यो संस्कृतमा वर्ड छ अंकुरन पुष्पन र पल्लवन, उम्रने फुल्ने र फैलने कुरा छ। त्यो चाहेको भन्ने कुरा चाहिँ अहिले एकदमै चलेको छ यो डिबेट, यो खास गरिकन यो 62-63 को आन्दोलनपछि हैन। अनि नेपाल जस्तो देशहरू जो एकदमै पछि परेको छ, जस्तो भारत जस्तो देशहरू पनि त्यो देशहरूले चाहिँ कस्तो किसिमको विश्व दृष्टिकोण लागू गर्ने, यो विश्वलाई कसरी बुझ्ने, विश्वलाई बुझ्न पुँजीवादी दृष्टिकोणले बुझ्ने हो कि समाजवादी दृष्टिकोणले बुझ्ने हो कि त्यो दृष्टिकोण खास गरिकन पश्चिमले बनाएको दृष्टिकोण हो। त्यो दृष्टिकोण थाहा छ नि हामीलाई, मार्क्सवादी दृष्टिकोणले के भन्छ, समाजमा दुईटा वर्ग हुन्छ, दुईटा वर्ग बीचमा निरन्तर रूपमा सङ्घर्ष हुन्छ भन्ने कुरा गर्छ। तर हरेक समाजको आफ्नो दर्शन हुन्छ, त्यो दर्शनले कसरी विश्वलाई बुझ्छ हैन। हामीले कस्तो किसिमको दृष्टिकोण निर्माण गर्ने र त्यो दृष्टिकोणलाई चाहिँ विकासमा अथवा प्रगति र समृद्धिमा कसरी हाल्ने भन्ने कुरा पनि जोडेको छ क्या अहिलेको रूपमा चाहिँ। अनि तिम्रो जस्तो नेपालमा कुनै पनि राजनीतिक दल, त्यो राजनीतिक दलले घोषणापत्र बनाउँछ, घोषणापत्रमा चाहिँ उसको सधैँ पनि विकास नै प्रथम हुन्छ। किन विकास प्रथम भयो भन्दाखेरि त तिम्रो लामो समयदेखि नेपाल एकदमै हैन तिम्रो
आर्थिक रूपमा धेरै पछि परेको थियो। धेरै पछि परिसकेपछि के भनियो भन्दाखेरि हामी त अमेरिका जस्तो बन्ने, अब कतिपय नेताहरूले नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउँछु, प्रचण्डले 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने यस्ता किसिमका तिम्रो कुराहरू गरो। त्यो कुरा गरिसकेपछि व्यक्तिमा कस्तो हुँदो रहेछ भने लामो समयसम्म आर्थिक रूपमा विपन्नतामा परेका जनताहरूले पनि उनीहरूलाई स्वाभाविक रूपमा समर्थन गर्ने रहेछ। तर त्यो उनीहरूले गरेको विकास भनेको त उनीहरूको देशको आफ्नो विशेषता अनुकूल गरेको विकास हो नि त। त्यही ठ्याक्कै विशेषता त यहाँ लागू नहुन सक्छ होइन। जस्तो अहिले चीनको कुरा गर्दैछ, चीनमा तिम्रो के भन्छ भने चाइनिजहरू चाहिँ के भन्छन् भने हामीले विकास, हाम्रो विकास भनेको चाहिँ चीनको विशेषताको विकास हो भन्छन्। पश्चिमाहरू के भन्छन्, त्यो चीनको विशेषताको विकास होइन, त्यो भनेको पुँजीवाद नै राज्यले पुँजीवाद फैलाएको भन्ने अर्थमा बुझाएको छ होइन। पुँजीवाद त छ तर राज्यले नियन्त्रण गरेको पुँजीवाद हो, पुँजीपतिहरू पनि छन् भन्ने छ होइन। अब यस्तै कुरा हो। अब यहाँ चाहिँ हामीले के छ भने जस्तो हामीले विकासको कुरा गरौँ, प्रगतिको कुरा गरौँ, समृद्धिको कुरा गरौँ, अब त्यसमा के कुरा जोड्ने त? जस्तो यहाँको स्थानीय मौलिकतालाई पनि जोड्ने हो भने कस्तो कुरा जोड्न सकिन्छ भन्ने कुरा हो। जस्तो भारतको कुरा गर्दाखेरि केरलामा अस्ति भर्खर हामीले पढ्दाखेरि पनि उनीहरूले त्यहाँ भएका समाजमा भएका जल्दाबल्दा समस्याहरू, त्यो समस्याहरूबाट निराकरण पाउनु पनि एक हिसाबको विकास हो, एक हिसाबको प्रगति हो, समृद्धि हो भन्ने कुरा गरे। जस्तो दक्षिण एसियाली समाजमा एउटा सबैभन्दा शक्तिशाली व्यवस्था भनेको जात व्यवस्था हो। त्यो जात व्यवस्थाले उत्पन्न गराएको छुवाछुतबाट उन्मूलन खोज्नु पनि एक हिसाबको विकास हो, समृद्धि हो भन्ने कुरा उनीहरूले जोडे। र हरेक कुरालाई चाहिँ तपाईँले हरेक सत्य भन्ने जुन स्थापित गरेको हुन्छ नि समाजमा, सत्यलाई चाहिँ तथ्यको दृष्टिकोणले हेर्नुहोस्, अहिलेको समयमा लागू हुन सक्छ कि सक्दैन व्यावहारिक हिसाबले होइन, त्यसरी हेर्नुहोस्। र विज्ञान सम्बद्ध विज्ञानको दृष्टिकोणले हेर्नुहोस्, जात व्यवस्थालाई पनि विज्ञानको दृष्टिकोणले हेर्नुहोस्। हिजोको अवस्थामा कुन हिसाबले लागू गरियो हो र आजको हिसाबमा ठ्याक्कै त्यही मात्रामा लागू हुन सक्छ कि सक्दैन भनेर उनीहरूले लागू गरे। तर अहिले पनि त्यो समस्या त्यहाँ हल हुन सकेको छैन। लामो समयसम्म वामपन्थी सरकारले शासन चाहिँ गरेको हो होइन। अब यही छ, यहाँ भएका विभिन्न किसिमका समस्या जस्तो मार्क्सवादमा पनि अहिले बृहत मात्रामा छलफल हुन थालेको छ। कसरी छलफल हुन थालेको छ भने जस्तो कार्ल मार्क्स र उसका चेलाहरूले युरोपमा विकास गरेको मार्क्सवादले त्यति बेलाको समाजमा हुने समस्यालाई उठायो। समस्या के थियो? वर्गीय समस्या थियो होइन। जातीय समस्या त त्यहाँ थिएन नि त, युरोपको समाजमा त जातीय समस्या थिएन। तर नेपाल, भारत अथवा समग्र रूपमा दक्षिण एसियाको समाजमा त वर्गीय समस्या भन्दा पनि ठुलो जातीय समस्या हो। जातीय समस्यालाई मार्क्सवादले कुन रूपमा हेर्छ होइन भनेर पनि उनीहरूले अब चाहिँ नेपालमा छलफल हुन थालेको छ क्या। मार्क्सवादले चाहिँ वर्गीय मुद्दा मात्रै उठाउने होइन, मार्क्सवादले जातीय मुद्दा पनि उठाउने हो। नेपाली सन्दर्भमा, भारतीय सन्दर्भमा, दक्षिण एसियाको सन्दर्भमा त तिम्रो जाति व्यवस्था भनेको नै खास हिसाबको वर्गीय व्यवस्था हो। जाति व्यवस्थाको आधारमा नै यहाँ वर्गहरू निर्माण भएका छन् हिजोको अवस्थादेखि आजको अवस्थासम्म भनेर पनि उठाउने काम गरेको छ। मैले यो भनेको चाहिँ विकास अथवा प्रगति अथवा समृद्धिको कुरा गर्दाखेरि चाहिँ हामीले स्थानीयतालाई जोड्ने कि नजोड्ने, कुनै पनि स्थानमा भएको विशेषतालाई चाहिँ त्यो हुन्छ नि विशेषतालाई चाहिँ मुद्दाको रूपमा उठाउने कि नउठाउने भन्ने कुरा हो। धन्यवाद। अहिले यो कुरा यी टुङ्ग्यो, फेरि पनि घाँटी सुको पानी खान्छु अनि फेरि अर्को भिडियोमा